यो दृश्य हेर्नुहोस्। यो दृश्य काठमाडौँको शङ्करापुर नगरपालिका वाडा नम्बर 6 स्थित अशोक खोला छेउको हो, जहाँ खोला र कुलो मिचेर भूमाफियाले जग्गा प्लटिङ गरेको भन्दै त्यसैको विरोधमा स्थानीयवासी शुक्रबार बिहान 10 बजे जम्मा भएका थिए। वर्षौँदेखि सिँचाइका लागि प्रयोग हुँदै आएको राजकुलोलाई भूमाफियाले प्लटिङ गर्ने नाममा कुलो पुरेर बाटो निर्माण गरेको भन्दै स्थानीय आक्रोशित भएका हुन्। राजकुलो फर्काउनु पर्ने स्थानीयको माग र फर्काउन नमान्ने जग्गा धनी बीच विवाद बढ्दा उनीहरू बीच झन्डै हात हालहालसम्मको अवस्था आयो। स्थानीयका अनुसार काठमाडौँको उर्वर भूमि मध्येको एक शङ्करापुरको यो ठाउँमा 21 सालदेखि नै राजकुलो निर्माण गरिएको थियो। अब अहिले आएर सबै काठमाडौँ सहरीकरणकोमा चाहिँ सबै अब घरहरू बन्ने क्रम भयो, तर पहिला चाहिँ सबै खेतीयोग्य जमिनहरू भएकोले यो पहिले 21 सालमा चाहिँ नाभिले नै कुलो भनेर चाहिँ सबैको यो खेतमा चाहिँ उत्पादनको लागि बनाइएको कुलो। अहिले पनि तपाईँको 1-2 घर बाहेक बस्ती बढिसकेको अवस्था छैन, तथापि बाटो पनि चाहिने हो, तर राजकुलोलाई रेखाङ्कित गरिसकेको प्रमाणित भइसकेको राजकुलोलाई छोडेर राजकुलोको चाहिने तपाईँको मापदण्ड 20 फिट वारी र पारी तपाईँको 20 फिट छोडेर तपाईँको आफ्नो जग्गामा बाटो बनाउने, पुल बनाउने, पोखरी बनाउने, घर बनाउने यो चाहिँ गर्नुपर्ने ठाउँमा स्थानीय निकाय चाहिँ यसमा उदासीन देखिन्छ। यो त राजकुलोलाई त मेटाउनै पाइँदैन, राजकुलो राजकुलोकै रूपमा रहनु पर्यो। अनि रह्यो कुरो अब यो प्लटिङको कुरो अथवा जग्गाको कुरो, उहाँहरूले आफ्नो लागि छुट्टै व्यवस्था गर्नुपर्छ। स्थानीयका अनुसार भूमाफियाले खेतीयोग्य जमिनमा प्लटिङ मात्रै गरेनन्, राजकुलोलाई गाय पारेर प्लटिङका लागि बाटो समेत बनाए। तर अचम्म त के छ भने शङ्करापुर नगरपालिका भने आफ्नो क्षेत्रमा कुलो र खोलो मिचेर व्यक्तिले जग्गा हडपेको विषयमा समेत बेखबर छ। नगरपालिकाका प्रवक्ता समेत रहेका राधाकृष्ण श्रेष्ठ जग्गा हडपेर निजी बनाइएको वाडा नम्बर 6 वाडा अध्यक्ष हुन्, तर उनले यस विषयमा जानकार नरहेको भन्दै राजकुलोलाई नफर्काएसम्म जग्गा धनीलाई कुनै पनि सिफारिस नदिने प्रतिबद्धता जनाएका छन्। कम्तीमा हामीले यो जग्गा धनीहरू जुन गरेछ नि यो बाटो खोल्नेहरू उनीहरूको सर्टमा हामीले चाहिँ यो नराखेसम्म चाहिँ सिफारिसै दिन्न भनेर चाहिँ रोकिरहेको अवस्था हो। उनीहरूले अब चारै गरिदिन्छु पनि भन्ने भयो, उहाँले कुन कामले चाहिँ गरेर ढिला भयो होइन, या यिनीहरूको जग्गा धनीहरूको पनि अहिले यो सिमाना पर्ने भएर ठ्याक्कै कहाँनिर पर्छ भन्ने उनीहरूको चाहिँ कन्फ्युजन भएर होइन ती कुराले चाहिँ ढिलो भएको हो होइन। तर मैले एउटा उसको रूपमा के भयो यो नबनेसम्म चाहिँ यो कुलो नबनेसम्म चाहिँ म चाहिँ सिफारिस दिन्न भन्ने चाहिँ छ नि रोकिरहेको पनि अवस्था थियो। राजकुलो मात्रै होइन, सार्वजनिक सम्पत्तिमा गिद्धे नजर लगाउनेहरूले खोलाको क्षेत्र समेत मिचेका छन्। सुरुमा स्थानीयलाई प्लटिङ व्यवसायले सिँचाइका लागि सहजीकरण गरिदिने भन्दै करिडोर निर्माण गर्ने वचन दिएका थिए। करिडोर निर्माण गर्दा खोलाको दुवै किनारमा 10 मिटर जग्गा छोड्नुपर्ने मापदण्ड समेत लत्याउँदै प्लटिङ व्यवसायीले खोलाकै जग्गालाई मापदण्ड मानेर बाटो बनाएको स्थानीयको आरोप छ। सार्वजनिक जग्गा हडपेको आरोप लागेका अशोक लामा भने यस विषयमा बोल्न चाहेनन्। आफ्नो प्रतिनिधित्व गरेर जग्गा धनी ओम बहादुर कार्कीलाई बोल्न उनले आग्रह गरे। जग्गा धनी कार्कीले यस विषयमा 2 खाली बयान दिए। कार्कीको पहिलो बयान यस्तो छ, के हो के चाहिँ हो भनेदेखि यसमा के छ भन्नु होला भने यो राजकुलो हो तर अन्तिम राजकुलो पनि हो, यसलाई कुलोको परिणत हो। यो राजकुलो कहाँबाट आएको छ भन्दा यो फेदीबाट आएको छ। एकैछिनमा उनको बोली फेरिन्छ र उनी राजकुलो सबैको जग्गामा छ भन्दै यसैलाई वैध मान्छन्। कुलो अहिले पनि मान्छेहरूको धेरै जसोको मान्छेहरूको खेतमै पर्न आउँछ, यो खेतमै पर्न आउँछ। यहीँ आएपछि यो 2 किता तल मेरो आफ्नो जग्गा पर्छ, त्यहाँबाट अहिले पनि मैले स्पष्ट अघि नै मासमा सबैको मासमा भनेको छु त्यो कुलो मेरो जग्गामा पर्छ कि त्योभन्दा बाटोमा पर्छ कि बाटोभन्दा बाहिर पर्छ अघि नै सबैको अगाडि मेरो नापेर देखाइदिनुहोस् भनेर मैले अमिनलाई पनि मैले प्रश्न पारिसकेको छु। यसरी छिनमै बोली फेर्ने जग्गा धनी, बोल्न नमान्ने प्लटिङ व्यवसायी लामाको यो शैलीले शङ्का गर्ने प्रशस्त ठाउँ देखिन्छ। यति मात्रै होइन, अशोक खोलाको नजिकै पनि अवैध रूपमा अर्को राजकुलो मिचेर यस्तै गरी प्लटिङ व्यवसायीले बाटो निर्माण गरेका छन्। शङ्करापुर नगरपालिकाको यो हरकतले स्थानीय सरकार जनताका विषयमा भन्दा भूमाफिया र प्लटिङ व्यवसायको पक्षमा उभिएको स्पष्ट हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा मिनराज गोरालका साथमा अमृत रकाल, काठमाडौँ।